नमस्कार, म डाक्टर सुभाष घिमिरे. आउँदै गरेको हाम्रो महान चाड, हाम्रो आम निर्वाचन, जसलाई म चाड भन्दछु, नेपालीहरूले अब नेपाललाई कुन दिशामा लैजाने, नेपालीहरूलाई कसरी आफ्नो भविष्य नेपालीहरूको निर्धारण गर्ने, तपाईँको एक भोटले निर्णय गर्दछ. यो मङ्सिर 4 गते हाम्रो भविष्यको निर्धारण हुँदैछ. त्यसैले यहाँहरूलाई आफ्नो मताधिकारको प्रयोग गर्दै देशलाई, देश निर्माण गर्नलाई दिशा निर्देश गर्न तपाईँको मताधिकारको प्रयोग गर्नुहोस्. तपाईँको एक भोटले देश बन्दछ र यो आउने निर्वाचनमा सबैले आफ्नो मताधिकारको प्रयोग गरौँ, भोट हालौँ र देश बनाऊ. धन्यवाद. नमस्कार.